यस दिनेश खबरको साथमा कैलाली अस्पताल, माया मेट्रो हस्पिटल, सुदूर फुड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सन प्राइभेट लिमिटेड र सारथी अस्पताल। पश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्टसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलालीमा ठूला आपराधिक घटनाका अधिकांश अभियुक्त मूलनाका भएर भारत पस्दै प्रहरीको लापरवाहीकै कारण महिनौसम्म आरोपी फरार रहेको पीडित पक्षको गुनासो। श्रृङ्खलाबद्ध रूपमा जघन्य अपराधका घटना हुन थालेपछि कैलालीको पूर्वी क्षेत्र त्रासमा प्रत्यक्ष संलग्न र मुख्य योजनाकार पक्राउ नपर्दा असुरक्षा बढ्दै गएको गुनासो। सुदूरपश्चिम सरकारको 5 महिने प्रगति चिन्ताजनक, 4% पुँजीगत बजेट मात्रै खर्च, कर्मचारी अभाव र राजनीतिक अस्थिरताका कारण खर्च कम भएको दाबी। कैलालीमा आत्महत्या गर्न बाध्य बनाउने व्यक्तिलाई राजनीतिक आडमा जोगाउने खेल, दुरुस्तान मुद्दा लागेका आरोपित खुलेआम धम्काउन थालेको पीडित पक्षको गुनासो। र धनगढीमा भएको प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताको उपाधि विभागीय टोली एपीएफलाई फाइनलमा 1 नम्बर प्रदेश 7 विकेटले पराजित। कैलालीमा ठूला आपराधिक घटनामा संलग्न हुनेहरू मूलनाका भएर सहजै भारत जान थालेका छन्। जिल्लामा भएका अधिकांश मानव हत्याका घटनामा संलग्न भनिएकाहरू सहजै भारत पस्न थालेका हुन्। पछिल्लो समयमा भएका हत्या प्रकरणका अधिकांश आरोपित भारतमा लुकेको प्रहरीले नै बताउने गरेको छ। तर कैलालीका ठूलो भूभागमा भारतको खुला सीमासँग जोडिएको भए पनि आरोपितहरू भने मूलनाका भएरै भारत जाने गरेका छन्। प्रहरीको लापरवाहीकै कारण अधिकांश घटनाका आरोपित फरार रहेको पीडित पक्षको गुनासो छ। रोशन भट्टको रिपोर्ट। गत कार्तिक 23 गते कैलालीका भूपेन्द्र बडुवालको हत्या भयो। जिल्लाको लम्कीचुहा नगरपालिका वडा नम्बर 1 का बडुवालको लम्की चिसापानी र टिकापुरमा सक्रिय आपराधिक समूहले हत्या गरेको थियो। उक्त घटनामा संलग्न भएको भन्दै मृतक परिवारले 21 जनाको नाममा जाहेरी दर्ता गरेको थियो। तर अहिलेसम्म 12 जना मात्रै प्रहरीको नियन्त्रणमा आएका छन् भने मुख्य योजनाकार सहित बाँकी 9 जना अझै फरार रहेका छन्। फरार रहेका 9 जना धनगढी हुँदै त्रिनगर गौरीफुन्टा नाका भएर भारत पुगेको र त्यहाँ लुकेर बसेको प्रहरीले नै स्वीकार गर्ने गरेको छ। उनीहरू घटनाको केही दिनपछि मात्रै भारत पसेको बुझिएको छ। मृतक भूपेन्द्रका आफन्त भगत बडुवाल। राजनीतिक नेतृत्वहरूको दबाव, प्रहरी प्रशासनको चाहिँ अलिकति चरम लापरवाही यसमा चाहिँ देखिन्छ र उनीहरूको यहाँ चाहिँ त्यति खैर छैन है भन्ने टाइपको अलिकति प्रशासनको आफ्नो उपस्थिति देखाउन नसकेको कारणले गर्दा यी घटनाहरू घटाउने मनोवृत्तिहरू चाहिँ बढिराखेको छ। जिल्लाकै पूर्वी क्षेत्र जानकी गाउँपालिका वडा नम्बर 9 का अर्जुन दासको पनि घाँटी रेटेर हत्या भयो। दासको मृत्युपछि एउटा फोन रेकर्ड बाहिरिएको थियो। उक्त रेकर्डमा हत्या आरोपीले नेपालगञ्जको रूपडिया नाका भएर भारत गइरहेको बताएका छन्। तर अहिले आएर दास हत्याका आरोपी पनि धनगढी हुँदै त्रिनगर गौरीफुन्टा नाका भएर भारत पुगेको खुलेको छ। यसमा पनि प्रहरीले लापरवाही गरेको देखिएको छ। जानकी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष खगेन्द्र भण्डारी। प्रहरी प्रशासनले 18 घण्टापछि मात्रै वडा अध्यक्षले पनि 18 घण्टापछि मात्रै जानकारी पाए। अभिभावकले आफ्नो अभिभावक ग्रहण गर्न नसक्नु त्यो त्यसपछि सिङ्गो समुदाय जुन चाहिँ यो घटनाबाट तर्सित छ, आक्रान्त छ। यी दुई घटनामा संलग्न भएकाहरू अझै फरार रहेका छन्। दुवै घटनामा संलग्न आरोपितको टाइमलाइन हेर्दा भने घटना भएको केही दिनसम्म उनीहरू कैलालीमै बसेको देखिएको छ। त्यसपछि पनि उनीहरू खुल्ला सीमा नभएर मूल नाकाबाटै भारत गएको देखिएको छ। उक्त समयमा प्रहरीको भूमिका प्रभावकारी देखिएको भए हत्यामा संलग्न भएकाहरू सहजै नियन्त्रणमा आउने बुझाइ धेरैको छ। तर कैलाली प्रहरी भने यो लापरवाही स्वीकार गर्न तयार छैन। कैलालीका प्रहरी प्रमुख तथा प्रहरी परीक्षक विश्व अधिकारी। प्रहरीको सक्रियता भएन भन्ने कुरा चाहिँ पटक्कै होइन। किन भन्दाखेरि हाम्रो जहाँ मूल नाकाहरू छ त्यहाँ हाम्रो तैनाती पनि छ। मैले भने जस्तै अपराधीको यदि पहिचान खुलेको छ, यदि उसको हामीसँग तस्बिर छ, अरू सूचनाहरू छन् भने चाहिँ हामीले त्यस्तोहरूलाई नाकामा पनि समातेको अवस्थाहरू छन्। कैलालीमा भएका ठूला घटनामा संलग्न भएकाहरू प्रहरीकै कमजोरीका कारण फरार रहेको आरोप लागेको छ। त्यसको मुख्य कारण राजनीतिक संरक्षण पनि हो। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
श्रृङ्खलाबद्ध रूपमा जघन्य अपराधका घटना हुन थालेपछि कैलालीको पूर्वी क्षेत्र भने त्रासमा छ। लम्की, टिकापुर र जानकी गाउँपालिका सहित वरपरको क्षेत्रमा बढ्दै गएका जघन्य अपराधका घटनाले स्थानीयमा त्रास फैलिएको हो। लम्कीका युवक भूपेन्द्र बडुवाल प्रकरण सुल्झिन नपाउँदै जानकी गाउँपालिकाका युवक अर्जुन दासको क्रूर ढङ्गले हत्या भएपछि सो क्षेत्र भयभीत भएको छ। जघन्य अपराधका घटनामा प्रत्यक्ष संलग्न र घटनाको योजना बनाउने व्यक्ति पक्राउ नपर्दा पूर्वी क्षेत्रमा झन त्रास बढेको हो। उनीहरूले अहिले गाउँमै आवतजावत गर्न पनि डराउनु पर्ने वातावरण सृजना भएको गुनासो गर्न थालेका छन्। अर्जुन दास हत्या प्रकरणको घटनास्थल पुगेर फर्किएपछि सहकर्मी बिन्दु चन्दले तयार पारेको रिपोर्ट। शनिबार दिउँसो कैलालीको जानकी गाउँपालिका ओडा नम्बर 9 मा पुग्दा धेरै गाउँ सुनसान थिए। साता अगाडि 25 वर्षीय अर्जुन दासको क्रूर ढङ्गले विभत्स हत्या भएपछि ओडा नम्बर 9 का अधिकांश गाउँ सुनसान नै छन्। दासको गाउँ त शोकमा डुबेको छ भने अन्य गाउँमा त्रास फैलिएको छ। घाँटी छिनालेको अवस्थामा दास मृत फेला परेको अमरावती सामुदायिक वनमा त झनै डराउने वातावरण बनेको छ। म अघि यो ढाउरा खेल्न गएँ, त्यहाँदेखि राम्रोसँग सास पनि फेर्दैन, एकदम डर माने थियो। छोन के यसरी झालापातामा भनेर गोरु भैँसलाई होइन घाँस काटेर पनि दिनै पर्यो, डर त लाग्छ। एक्लै त हामी आइसक्दैन, 3-4 जना भएछ। पहिले त 2 जनाले पनि आइसकिन्छ, डर लाग्छ। हामी 5-6 जना नभएर आन्नु अब 3-4 जना अगाडि गयो, हामी 3 जना पछाडि सँगै बनायौँ। अब बाख्रालाई पनि घाँस काट्नु पर्यो। साता अगाडि जंगलमा घाँस दाउरा गर्न जाँदा स्थानीय महिलाहरूले नै दासको विभत्स हत्या भएको खबर प्रहरीलाई गरेका थिए। तर अहिले तीनै महिला जंगलमा जान सक्ने अवस्थामा छैनन्। अमरावती सामुदायिक वनका हेरालुमा पनि त्रास फैलिएको छ। सामुदायिक वनका हेरालु दीपक साउद अस्ति घटना भएपछि भित्र गए। अब एक्लै जानुपर्छ। अब 10-12 जना गुरु हुन्छ, डर भयो। अब यस्तो घटना भएछ, पहिला सुरु भयो। अब तिमीले ट्यापे घाँससँग खाने हुन्न भनेर हामी उयो गर्दैन। अब ती ट्याब्लेट खाने त उल्टो पनि हानिदिन्छ नि। त्यही उनले हामी टाढै जान्छौँ, तिन ठाउँ जान्छ। घुमेको छैन हामीले। अस्ति घटना भएपछि हामी घुमेको म त कोही अरू पर 1-2 जना आयो भने त्यसै गर्ने लायो मात्रै नि। डरले त आजकल त झ्यासै उयो याद आउँछ त। दास हत्या प्रकरणमा संलग्न भएको आरोपमा प्रहरीले अहिलेसम्म 1 जनालाई मात्रै पक्राउ गरेको छ। तर पक्राउ परेका ती व्यक्ति पनि हत्यामा प्रत्यक्ष संलग्न भने नदेखिएको प्रहरी अधिकारी बताउँछन्। तर हत्यामा संलग्न भनिएका 7 जना भने अहिले पनि फरार रहेका छन्, जसका कारण स्थानीयमा त्रास झनै बढेको हो। स्थानीय मिना लुहार अब धेरै डर छ। पहिला जस्तो त्यस्तो त केही नै, धेरै झन्झ भएको छ। पहिला त राम्रो थियो, अहिले कहिले देखेको छैन यस्तो घटना। 4:30 बजेतिर खाना खाएर बिहान 6 बजे निस्किने हो बाहिर। 6 बजे अब निन्द नलागेमा सुत्नु पर्यो त, डरले पनि। भाँगो खाने, रक्सी खाने, दारूहरू खाने त्यस्तै त आउँदछन् त। त्यस्तो घटना त कहीँ घटेन। जानकी गाउँपालिका सहित कैलालीको पूर्वी क्षेत्रमा जघन्य अपराधका घटना बढेका छन्। सो क्षेत्रमा लागु औषधको जालो फैलिँदै गएको र त्यसैको परिणाममा जघन्य अपराध बढेको स्थानीयको भनाइ छ। तर अपराध नियन्त्रणमा प्रहरीको भूमिका नदेखिएको गुनासो पनि उनीहरूले गरेका छन्। स्थानीय नामसरा नेउपाने अब दोषीलाई जहाँ छन् कुना गएर छोप्नु पर्यो, तिमीलाई कारबाही गर्नु पर्यो। हामी त जंगलमा राति घर सुते बेला पनि 2 चुक्को नलाएर सुन्न सक्दैन, डर। के गर्यो हामी जंगल अब नुहाइ छैन, गइरहेको हुन्छ। अब यतातिर अब कृषि बसिरहेको हुन्छ। अब कोही गाँजा खाने, चुरुट खाने, भाङ खाने त्यो भेटिरहेको छ। टाउको काटी फाल्ने हो कि भन्ने त्यति डर छ त। दिनेश खबरका लागि बिन्दु चन्द, धनगढी। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो। सुदूरपश्चिम सरकारको 5 महिने प्रगति निकै चिन्ताजनक देखिएको छ। पुँजीगत खर्च बढाउने दावी गर्दै आएको प्रदेश सरकारले विगतका वर्षको भन्दा पनि प्रगति निराशाजनक गरेको हो। प्रदेश सरकारले चालु आर्थिक वर्षको 5 महिनामा 4.5% मात्रै पुँजीगत खर्च गरेको छ, जबकि गत आर्थिक वर्षको यो अवधिमा प्रदेश सरकारको पुँजीगत खर्च 7.5% बढी थियो। पुँजीगत खर्च घटाएको प्रदेश सरकारले चालुतर्फको बजेट खर्च भने बढाउँदै लगेको छ। सहकर्मी नारायण बस्तीको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षको 5 महिनामा विकास खर्चको जम्मा 4.5% मात्रै खर्च गरेको छ। गत आर्थिक वर्षको 5 महिनामा 7.5% पुँजीगत खर्च गरेको प्रदेश सरकारले यो वर्षमा खर्च कम गरेको हो। गत वर्ष 5 महिनामा 1 अर्ब 30 करोड 18 लाख विकास खर्च गरेको प्रदेश सरकारले यो वर्ष भने 81 करोड 22 लाख मात्रै खर्च गर्न सकेको छ। प्रदेश कोष तथा लेखा नियन्त्रक वासुदेव जोशी गत वर्षभन्दा यो वर्ष हामी प्रतिशतको हिसाबले के घटेको छ। गत वर्ष यही अवधिमा 1 अर्ब 30 करोड खर्च भएको थियो भने यो अवधिमा 81 करोड 22 लाख खर्च भएको छ। जुन हाम्रो बजेट विनियोजनको गत वर्ष 7.68% भएको थियो भने यो आर्थिक वर्षमा 4.51% देखिन्छ। विकास खर्च निकै कम भए पनि चालु खर्च भने यो वर्ष गत वर्षको भन्दा बढी भएको छ। गत वर्ष पहिलो 5 महिनामा चालु खर्च 1 अर्ब 61 करोड 50 लाख भएको थियो, जुन कुल बजेटको झण्डै 10% हो। तर यो वर्ष भने 15%
अर्थात् चालु खर्च बढेर 1,91,4,00,00,000 नागेको छ। चालु खर्च कर्मचारीको तलब भत्ताका लागि गरिने सरकारी खर्च हो भने पुँजीगत खर्च भौतिक विकासमा हुने खर्च हो। तर विकास निर्माणमा गरिने खर्च बढाउन भने प्रदेश सरकार असफल भएको छ। आर्थिक मामिला तथा योजना मन्त्री तारा लामा तामाङ। एक नम्बरमा त राजनीतिक अस्थिरताले मन्त्रीहरू चेन्ज भयो नि त, त्यसले गर्दा प्रशासनिकलाई पनि उ भयो। अनि दोस्रो चाहिँ यो हाम्रो कार्तिकको पहिलो हप्तामा पानीले अलिक काम गर्न कठिनाइ भयो। तेस्रो चाहिँ अलिकति यो भित्र पानी दिनुपर्नेहरू पनि ढिलो अख्तियारी ढिलो यहाँको लेखाका कर्मचारीहरूको अभावले गर्दा अलिक ढिलो भयो। विकास खर्च कम हुनुमा प्रदेश सरकारको मन्त्रालय र निकायमा दरबन्दी अनुसारका कर्मचारी नहुनु रहेको दावी गरिएको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयमा 11,43,88,00,000 बजेट छ। तर सबैभन्दा बढी प्राविधिक कर्मचारी हुनुपर्ने त्यही मन्त्रालयमा 152 जना कर्मचारीको दरबन्दी रिक्त छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा 418 दरबन्दी रिक्त रहेका छन्। प्रदेशको सामाजिक विकास मन्त्रालयमा 135 र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा 146 दरबन्दी रिक्त रहेका छन्। प्रदेशमा कुल स्वीकृत स्थायी दरबन्दी 2,685 रहेकोमा 430 अस्थायी दरबन्दी सिर्जना गरिएको छ। स्वीकृत दरबन्दीमा 1,480 मात्रै स्थायी कर्मचारी रहेका छन्। फेरि एकपटक मन्त्री तामाङ। कर्मचारी भन्दा नि राजनीतिक अस्थिरता कारणले यिनीहरू सबैमा अब हामी यसलाई व्यवस्थापन गरेर खर्च बढाउने काममा लागिरहेछौँ। त्यसलाई छिटो व्यवस्थापन गर्दैछौँ। प्रदेश सरकारले विकास बजेट खर्च गर्न नसक्नुमा राजनीतिक समस्या मुख्य कारण रहेको बताउने गरे पनि सरकारी खर्च कम हुनुमा प्रदेशका मन्त्रालय र कार्यालयहरूमा कर्मचारी नहुनु पनि हो। तर रिक्त दरबन्दी पूर्तिका लागि लोकसेवा आयोग मार्फत विज्ञापन खोल्न भने सरकार नै इच्छुक छैन। लोकसेवा आयोग मार्फत विज्ञापन गरे प्रदेश सरकारले करारमा भर्ना गरेका 639 जना कर्मचारीको जागिर जाने चिन्ता छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। कैलालीमा विवाहित महिलालाई आत्महत्या गर्न बाध्य बनाउने व्यक्तिलाई राजनीतिक संरक्षण मिलेको आरोप लागेको छ। जिल्लाको धनगढी उपमहानगरपालिका वडा नम्बर 17 मा 25 वर्षीय महिला आत्महत्या गर्न बाध्य बनाउने व्यक्तिलाई राजनीतिक आडमा जोगाउने खेल भएको आरोप लागेको हो। राजनीतिक संरक्षण पाएपछि आरोपीले भने खुलेआम धम्काउन थालेको पीडित पक्षको गुनासो छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। धनगढी उपमहानगरपालिका 17 डमौलिया गाउँ स्थित घरदेखि 50 मिटर पश्चिम तल्लागडा जंगलमा 25 वर्षीय विवाहित महिला शारदा देउवा मृत फेला परिन्। 2071 सालमा राजेश देउवासँग विवाह गरेर 2 वर्षीय छोरा समेत रहेको अवस्थामा छिमेकी भक्त शिराडीसँग अवैध सम्बन्ध रहेको खुलेको थियो। श्रीमान भारत रहेको अवस्थामा गर्भ बसेको थाहा पाएपछि शारदाले देहत्याग गरेकी हुन्। विवाहित शिराडीकै कारण शारदाले देहत्याग गरेको भन्दै पीडित परिवारले दोषीलाई कारबाहीका लागि जाहेरी दर्ता गराए पनि घटना भएको 1 महिना बितिसक्दा समेत प्रहरीले दोषीलाई पक्राउ गर्न सकेको छैन। मृतक शारदाकी सासू सीता देवी देउवा। मेरो घर उजाड्यो, मेरो बुहारीलाई मार्यो, मेरी छोरी जेलमा हाल्यो। त्यसको कारण आजसम्म कुनैले पनि दिया छैन। के हो न कहिले धनगढी बजारमा घुमेको इन्द्रना छोरा पछा लाग्दा लाग्दा मेरो अहिले छोराको घर बाँझो गरायो। त्यसले मेरो छोरा 2 वर्षको नाति मुले बनायो। मैले कसरी के गरेँ? मलाई न्याय चाहियो भन्दा मेरो कोही पनि बोलेन। अहिले मैले न्याय खोजेर मैले काहीँ पनि भेटाउन सकेँ। उसले दादा बनाएको छ, गाउँमा सबैको छोरी बहिनीलाई घुमाइराखेको छ, हिँडाइराखेको छ, खाइराखेको छ, सबैलाई धम्काएको छ, धम्काएको छ, राति आएर धम्काउँछ, मारिदिन्छु भन्छ। आत्महत्या दुरुत्साहनमा जिल्ला प्रहरी कार्यालय कैलालीमा मुद्दा दायर गरिएको भए पनि दोषीलाई पक्राउ गर्न प्रहरीले आनाकानी गर्दै आएको पीडित पक्षको गुनासो छ। मृतक शारदाका श्रीमान राजेश देउवा। पोस्टमार्टम गरिपाउँ, अब के कस्तो छानबिन गरिपाउँ भनेर लास लगेर जलाए। पछि अब गाउँमा गएर बुझ्दा मलाई बदनामी गराउनेहरूलाई कसैलाई छोड्दैन भने त्यसै घुमिरहेको थियो अरे। गल्ती कसको के हो त्यो कुरा त्यो थाहा भएन। अब अहिलेसम्म त केही देखिन्न। अब दिदीहरूले घरमा सम्झाएको कुरा त्यति गरेर दिदीहरूलाई जेलमा हालेको छ। दुरुत्साहन मुद्दा लागेका शिराडीलाई धनगढीमा काङ्ग्रेसकै प्रभावशाली नेताले संरक्षण गर्दै आएको आरोप लागेको छ। श्रीमती, 2 छोरा र 1 छोरीका अभिभावक शिराडी काङ्ग्रेसका स्थानीय नेता पनि हुन्। उनी यसअघि पनि राजनीतिक आडमै काठ तस्करीमा समेत संलग्न थिए। तर प्रहरीले भने सबै प्रक्रिया पूरा भइसकेकाले छिट्टै शिराडीलाई पक्राउ गर्ने तयारी भइरहेको दावी गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता वेद प्रकाश जोशी। केटाको नाममा हिजो मात्रै
जाय धेरै अदालतको आदेश लिएर पक्राउ आदेश भइसकेको छैन हिजोसम्म। अब आज भयो, अब पक्राउ जोसँग सम्बन्ध रिलेसन थियो त्यो बेलासँगको कुरामा चाहिँ यिनीहरूको पक्राउ आदेश भइसकेको छ, अब पक्राउ पर्छ। दुरुत्साहन मुद्दा लागेका सिराडीले आफूलाई कसैले पक्राउ गर्न नसक्ने र आफ्नो विरुद्ध कसैले उजुर बाजुर गरे त्यसको नतिजा गलत हुने भन्दै गाउँघरमै बसेर धम्क्याउने गरेको स्थानीयको गुनासो छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। सुदूरपश्चिम प्रदेशको प्रसिद्ध तथा प्रमुख पर्यटकीय स्थल खप्तड राष्ट्रिय निकुञ्जमा आन्तरिक तथा बाह्य पर्यटक बढ्न थालेका छन्। खप्तडमा दैनिक सयौंको संख्यामा पर्यटक आउन थालेको खप्तड पर्यटन विकास समितिले जनाएको छ। जिल्लामा कोरोना संक्रमण दर झण्डै शून्यमा पुगेसँगै यहाँ पर्यटक आउने क्रम बढेको हो। अहिले खप्तडका विभिन्न क्षेत्र हराभरा हुनुका साथै ताल समेत भरिभराउ भएकाले पर्यटक आकर्षित हुन थालेको खप्तड पर्यटन विकास समितिका अध्यक्ष हर्कबहादुर सिंहले बताए। कोरोना भाइरस संक्रमणको जोखिममा कमी भएपछि गएको वैशाख यता खप्तडमा कम्तीमा पनि आन्तरिक तथा बाह्य गरी 3000 पर्यटक भित्रिएको निकुञ्ज कार्यालयको तथ्याङ्कमा उल्लेख छ। खप्तड प्रवेशद्वार जिङ्गराना तथा बगलेकमा पर्यटकका लागि घरवास, होमस्टे तथा विश्रामस्थल निर्माण भएका कारण पनि पर्यटक आउने क्रम बढ्दै गएको पूर्वी चौकी गाउँपालिका 2 का स्थानीयवासी धनबहादुर विष्टले बताए। जिल्लामा कोरोना संक्रमण दर शून्यमा झरेको र पर्यटकका लागि बास बस्ने राम्रो व्यवस्था भएकाले खप्तड सहित यहाँका अन्य पर्यटकीय क्षेत्रमा घुम्न आउनेको संख्या अधिक रहेको पर्यटन व्यवसायी दीपक बहादुर खड्गाले बताए। निकुञ्जका अनुसार हिजो आज खप्तडमा दैनिक 80 देखि 90 जनासम्म पर्यटक आउने गरेका छन्। कञ्चनपुरको महाकाली प्रादेशिक अस्पतालमा डायलाइसिसका लागि आवश्यक जनशक्ति पठाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा समक्ष आग्रह गरिएको छ। अस्पताल व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष कृष्णदत्त जोशीले मन्त्री खतिवडासँग छलफल गर्दै ध्यानाकर्षण गराएको बताएका छन्। अस्पतालमा मेसिन, उपकरण, जडान एवं नयाँ भवन समेत तयार भइसकेको छ। डायलाइसिस सम्बन्धी सुविधाका लागि अन्य सबै पूर्वाधार तयार भइसकेकाले अब दक्ष जनशक्तिको मात्रै अभाव रहेको जोशीले बताए। धनगढीको सार टिमले कार निर्माण गरेको छ। एक्सिस विद्याश्रमको कक्षा 10 मा अध्ययनरत 4 जना विद्यार्थीको सार टिमले अल्फा नामक कार निर्माण गरेको हो। कोरोना महामारीको अवधिमा लागू भएको निषेधाज्ञाको समयमा एक्सिसका ती विद्यार्थीले 4 महिना लगाएर 4 चक्के इलेक्ट्रिक कारको निर्माण गरेका हुन्। 16 वर्षभन्दा मुनिका 4 जना किशोर ऋषिकेश थापा, रोहित ऐर, आदित्य जोशी र सक्षम रेग्मीले विद्युतबाट सञ्चालन हुने कार निर्माण गरेका हुन्। 1,50,000 को लगानीमा विभिन्न सामग्रीहरू जुटाएर आफ्नै परिश्रमबाट गाडी निर्माण गरेको ऋषिकेश थापाले बताए। 4 जना किशोरले आफ्नै हातबाट निर्माण गरेको अल्फा नामक कारलाई आइतबार सार्वजनिक गरिएको छ। अहिले सार्वजनिक गरिएको कारले 7 क्विन्टल बोक्न सक्ने बताइएको छ। अन्य गाडी जस्तै देखिने अल्फा कारलाई पनि बजारमा ल्याउने तयारी उक्त टिमको छ। र अब खेल खबर। धनगढीमा सम्पन्न भएको प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि विभागीय टिम एपीएफ क्लबले जितेको छ। एपीएफले प्रदेश 1 लाई पराजित गर्दै प्रतियोगिताको उपाधि जितेको हो। धनगढीको फाप्ला क्रिकेट मैदानमा भएको फाइनल खेलमा प्रदेश 1 लाई एपीएफले 7 विकेटले हराएको हो। प्रदेश 1 ले दिएको 68 रनको लक्ष्य एपीएफले 14.2 ओभरमा 3 विकेट क्षतिमा पूरा गरेको हो। एपीएफका लागि ओपनर ज्योति पाण्डेले अभिजित 37 रन बनाइन्। ममता चौधरीले 17 रन थपिन्। 7 रनमा 2 विकेट गुमाएर दबावमा आएको एपीएफलाई ज्योति र ममताले जितसम्म डोर्याएकी हुन्। प्रदेश 1 का लागि कप्तान रुबिना छेत्रीले 3 विकेट लिइन्। यसअघि एपीएफले टस जितेर पहिले फिल्डिङ रोजेपछि प्रदेश 1 ले ब्याटिङ गर्दै 67 रन बनाएको थियो। खराब ब्याटिङ गरेको प्रदेश 1 का लागि कप्तान रुबिना छेत्रीले 34 रन बनाइन्। अफसरी बेगमले 11 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो रन अङ्क जोड्न सकेनन्। एपीएफका लागि सीता राणा मगरले 3 र रेखा रावलले 3 विकेट लिइन्। नेपालमा पुरुष क्रिकेटमा विवाद बढ्दै गएको अवस्थामा भएको प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताले महिला खेलाडीमा भने उत्साह बढेको छ। यस्ता प्रतियोगिताको आयोजनाले अन्तर्राष्ट्रिय स्तरमा पनि सुधारीको खेल प्रदर्शन गर्न टेवा पुग्ने विश्वास गरिएको छ। यसै विषयमा सहकर्मी रोशन भट्टले राष्ट्रिय महिला टोलीकी कप्तान रुबिना छेत्रीसँग कुराकानी गरेका छन्। अहिले चाहिँ अब ओभरअल तपाईँको सिन्स डोमेस्टिक टुर्नामेन्टहरू बोइजको कम्पेरिटिभली नै क्यानले चाहिँ गराउनु भएको छ होइन। पिएम कप केटाको पनि हुन्छ, केटीको पनि हुन्छ, मेयर कपहरू सबै चाहिँ अब तुलनात्मक रूपमा पहिलाको हेरिकन चाहिँ हामीले धेरै खेल्ने भएको हुनाले चाहिँ अहिले करेन्टमा अब सिन्स हाम्रो स्यालेरीहरू पनि क्याटेगोराइज भयो होइन। पहिला हेरिकन अहिले चाहिँ ठिकै छ भनौँ। नेसनल टिमको नेतृत्व तपाईँले गर्नुभएको छ। तपाईँहरूको सामु चुनौतीहरू के कस्ता छन्? खास गरी महिला खेलाडीहरूमा अब धेरै जसो खेलबाट नै पलायन भएको देखिन्छ। अहिलेको सिनारियो कस्तो छ? हजुर, अब चुनौती त धेरै नै छ। किन भन्नु न, अब हामीलाई
तपाईँको अपकमिङ डेजमा अब हामी खालि क्वालिफायरमा गएर हात बेहोरेर आउनु परिरहेको छ होइन। धेरैचोटि हामीले क्वालिफाई गर्न सकेको छैनौँ, त्यो एउटा चुनौती छ। तर त्यसमा अर्को प्रब्लम के छ भन्दा नि अरू टिमहरू धेरै माथि गइसक्यो, हामी चाहिँ जहाँ छौँ त्यही नै छौँ होइन। अब त्यसको लागि चाहिँ यो डोमेस्टिक टुर्नामेन्टहरू यसरी इम्पोर्टेन्ट भयो। अनि सेकेन्डली अब तपाईँको कर्पोरेट हाउसहरू जस्तो इपिएलहरूले पनि केटीहरूको लागि पनि सोच्नु पर्यो होइन। डिपिएल इपिएलहरूले चाहिँ केटीहरूको हामीलाई त्यत्रो क्यास प्राइजहरू पनि चाहिँदैन, हामीलाई त अहिलेको टाइममा टुर्नामेन्ट चाहिएको। किनभने प्लेयर्सहरूले तपाईँको 15 वर्षदेखि ट्रेनिङ गरिरहेछ, त्यो नेटिङ सिधा फ्याँक्ने त अब कन्फिडेन्स भइसक्यो उनीहरूलाई। म्याचमा रन अब जस्तो हामी डोमेस्टिक खेल्दा यहीँ हामीहरूको एगेन्स्टमा पनि हामी प्रेसर लिएर खेल्छौँ क्या, भनेपछि अब माथि त हामी कसरी खेल्छौँ होला होइन। सो त्यसको लागि चाहिँ माथिको लेभलमा चाहिँ हाम्रो सिनियर टिमलाई चाहिँ म्याच प्र्याक्टिस एकदमै धेरै चाहिएको छ होइन। अनि इन्डिभिजुअल प्लेयरहरू अब जस्तो क्यानले संयोजन गरेर होइन आइसिसीको थ्रुबाट प्र्याक्टिस गर्न पठाउनु पर्यो। अब डिफ्रेन्ट बिग ब्यासमा ट्रेनिङकै रूपमा पठाए पनि हुन्छ, यो लिग्सहरूमा एसपिएल एलपिएलहरूमा चाहिँ ट्रेनरकै रूपमा पठाए पनि हामीले एक्सपिरियन्स बटुलेर आउने हो नि त। सो त्यो प्रब्लमहरू अनि चुनौती चाहिँ अब अपकमिङ डेजमा चाहिँ यो टिमलाई अब कसरी ब्यालेन्स गरेर क्वालिफाई चाहिँ गराउन सकिन्छ भन्ने नै च्यालेन्ज हो क्या अहिले चाहिँ। पछिल्लो 2 वर्ष यता कोभिडको कारणले गर्दा टुर्नामेन्टहरू त्यस्तो आयोजना हुन पाएनन्, यसले गर्दा तपाईँहरूमा के असर परेछ? मेन्टली चाहिँ धेरै असर परेको छ होइन। अब त्यतिखेर त स्यालेरी पनि थिएन नि त, धन्न थ्याङ्क्स टु क्रिकेट एसोसिएसन कि त्यही बेला चाहिँ कोरोना भएको बेला चाहिँ उहाँहरूले चाहिँ स्यालेरीको सिस्टम गरिदिएर हामीलाई चाहिँ गेम नभए पनि हामीले केही आर्जन गर्न पायौँ होइन। त्यो एउटा राम्रो पक्ष भयो। नभए मेन्टली चाहिँ हामी एकदमै टायर्ड भयो। अब तपाईँको घुमिराख्ने बानी, निस्केर खेलिराख्ने बानी, एकैचोटि घरमा मात्रै कोचेर बस्दाखेरि चाहिँ मेन्टली चाहिँ एकदमै डिस्टर्ब हुँदो रहेछ। म आफै पनि त्यस्तो फिल भयो होइन। उनी थिइन् राष्ट्रिय महिला क्रिकेट टोलीकी कप्तान रुबिना छेत्री सहकर्मी रोशन भट्टसँग कुराकानी गर्दै। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। कैलालीमा ठूला आपराधिक घटनाका अधिकांश अभियुक्त मूल नाका भएर भारत पस्दै प्रहरीको लापरवाहीकै कारण महिनौसम्म आरोपी फरार रहेको पीडित पक्षको गुनासो। श्रृङ्खलाबद्ध रूपमा जघन्य अपराधका घटना हुन थालेपछि कैलालीको पूर्वी क्षेत्र त्रासमा प्रत्यक्ष संलग्न र मुख्य योजनाकार पक्राउ नपर्दा असुरक्षा बढ्दै गएको गुनासो। सुदूरपश्चिम सरकारको 5 महिने प्रगति चिन्ताजनक, 4% पुँजीगत बजेट मात्रै खर्च, कर्मचारी अभाव र राजनीतिक अस्थिरताका कारण खर्च कम भएको दावी। कैलालीमा आत्महत्या गर्न बाध्य बनाउने व्यक्तिलाई राजनीतिक आडमा जोगाउने खेल, दुरुत्साहन मुद्दा लागेका आरोपी खुलेआम धम्काउन थालेको पीडित पक्षको गुनासो। र धनगढीमा भएको प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताको उपाधि विभागीय टोली एपिएफलाई फाइनलमा 1 नम्बर प्रदेश 7 विकेटले पराजित। यस दिनेश खबरको साथमा कैलाली अस्पताल, माया मेट्रो हस्पिटल, सुदूर फुड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सर्न प्राइभेट लिमिटेड र सारथी अस्पताल। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।